अहिलेसम्म पनि आजसम्म पनि एउटा अभियोग के लागिराखेको छ भने हामी समितिको लागि तयार छैनौ भनेर तर जुन दलले त्यो अभियोगको नेतृत्व गरिराखेको छ त्यही दलको सहमहामन्त्री माननीय जीवन परियार जी हाम्रो सह हाम्रो उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग दिनभरि बिहान 8 बजेदेखि टिओआर बनाउनको लागि उहाँ संलग्न हुनुहुन्थ्यो र हाम्रो नेतृत्व हाम्रो रिप्रेजेन्टेटिभ डाक्टर वाग्लेले गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसकोबाट माननीय जीवन परियारले बसेर टिओआर बनाउनुभयो। अर्को कुरा, तीनवटा जुन सहकारीको नाम तपाईँहरू उल्लेख गर्न चाहिरहनु भएको छ त्यो तीनवटा सहकारीमा मात्र समस्या होइन, समस्या धेरैमा छ। त्यो तीनवटा लगायत सबैको समस्या समाधान गरौँ न भनेर हामीले त्यो दुईवटा माग राखेको हो। 28 गतेदेखि सार्वजनिक रूपमा हाम्रो यो दुईवटा शर्त छ भनेर हामीले भनिराखेकै छौँ र हिजो टिओआर बनाउनमा संयुक्त रूपमा हाम्रो तर्फबाट डाक्टर वाग्ले र उतातिरबाट जीवन परियारजी संयुक्त रूपमा आधा दिनसम्म टिओआर बनाउन व्यस्त रहनुभयो। सम्भावना नजिक पुग्यो सहमतिको भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर दिएर उहाँहरूलाई पठायौँ र उहाँले म पार्टीमा छलफल गरेर आउँछु भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर त्यसलाई उहाँहरूले बर्खास्त गरेर एकल रूपमा आफ्नो एउटा विज्ञप्ति पठाउनु भयो र तिमीहरूले यो स्वीकार्नुपर्छ भनेर पठाउनु भयो। निकास के हो भन्ने कुराको पटक पटक तपाईँले प्रश्न ती व्यक्तिहरूलाई सोध्नुहोस् जो व्यक्तिहरूले फरक फरक समयमा फरक फरक जवाफ र फरक फरक शर्त राखिरहनु भएको छ। हामीले 28 गतेदेखि आज 4 गतेसम्म नियमित रूपमा त्यही दुईवटा कुरा भनिरहेका छौँ। तपाईँहरूको रेकर्डमा पनि छ, हामीले फरक फरक शर्त राखेकै छैनौँ र हामीले जो व्यक्ति पठाएको छौँ, जो व्यक्ति हाम्रो तर्फबाट छलफलमा पुग्नुभएको छ, उहाँले जुन कुरा राख्नुभएको छ त्यसलाई आधिकारिकता पनि मानेको छौँ। हिजो दिनभरि काङ्ग्रेसका सहमहामन्त्री हामीसँग छलफलमा हुनुहुन्थ्यो र साँझ गएर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति हुनु नै हुनुहुन्थेन हाम्रो तर्फबाट, उहाँको छलफललाई हामी मान्यता दिँदैनौँ भनेर हामीले त्यो दोहोरो चरित्र पनि देखाएको छैनौँ। ल, एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न अर्को प्रसङ्ग राख्छु। कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला, मेरो लुगा नमन पर्ला, मेरो थर नमन पर्ला, भोलि गएर के समाचार बनाइदिनु होला, मेरो समिति बन्छ अनि